भारतीय अन्तरिक्षीय अनुसन्धान सङ्गठन इसरोले चन्द्रमाको सतहमा अक्सिजन र धेरै खनिज पदार्थ रहेको सङ्केत चन्द्रयान तिनको रोभरले फेला पारेको जनाएको छ सन् दुई हजार तेइस अगस्त तेइस तारिक बुधबारका दिन चन्द्रमाको अनुसन्धानका लागि दक्षिणी ध्रुवमा चन्द्रयान तिनको विक्रम रोभर अवतरण भएको थियो चन्द्रमाको सतहमा फलाम टाइटेनियम म्याग्नेज सिलिकन क्रोमियम क्याल्सियम एलमुनियम र एल सल्फर जस्ता खनिज पदार्थको उपस्थिति प्रज्ञान रोबरमा रहेको लेजर इन्स्टिड्युट ब्रेकडाउन स्पेक्ट्रोकोप एलआइबिएस उपकरणले पत्ता लगाएको इसरोले जनाएको छ रोबरमा रहेको उपकरणले दक्षिणी ध्रुव नजिकै चन्द्रमाको सतहमा रहेको सल्फर एएसको उपस्थितिलाई पहिलोपटक इन्सिट मापनको माध्यमबाट स्पष्ट रूपमा पुष्टि गरेको इसरोलाई उधित गरी भारतीय सञ्चार माध्यमले जनाएका छन्